नमस्कार। दूरदर्शन गान्तोक हेरेर बसिरहनुभएका हाम्रा समस्त आदरणीय दर्शकवृन्दलाई न्यानो स्वागत तथा अभिवादन। र दर्शकवृन्द भनिन्छ देशको विकासको दरलाई बढाउनु छ भने हामीले भ्रष्टाचारलाई मेटाउनुपर्छ भने यो भनाइ त हामीले सुन्दै आएका हौं। तर वास्तवमा भ्रष्टाचार के हो त? भ्रष्टाचार किन हुन्छ अनि भ्रष्टाचार भएको खण्डमा हामीले प्रशासनको सहयोग लिएर यो भ्रष्टाचारको छानबिन कसरी गरे त भन्ने कुरा विषयमाथि आज हामी छलफल गर्नेछौँ। अनि यस विषय जानकारी दिन हेतु हामीसँग आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ सिनियर एसपी भिजिलेन्स डिपार्टमेन्टबाट श्री धीरेन्द्र लामा र यस्तै प्रकारले सोही विभागबाट हुनुहुन्छ एडिसनल एसपी श्री केबी गदाईले। हेलो, नमस्कार। र यस्तै प्रकारले हाम्रो तेस्रो अतिथि आज हुनुहुन्छ हामीसँग सोशल एक्टिभिस्ट श्री पासाङ शेर्पा। हजुर, यस्तै प्रकारले मैले तपाईँ आजको हाम्रो अतिथिहरूको सबैको परिचय दिइसकेँ। सर्वप्रथम त तपाईँ सबैजनालाई हाम्रो स्टुडियोमा आजको विशेष कार्यक्रममा स्वागत जनाउन चाहन्छु। हजुर, मैले अघि नै भनिहालेँ आज हामी भ्रष्टाचार विरुद्ध छलफल गर्न गइरहेको छौँ। सर, म तपाईँबाट सुरु गर्न चाहन्छु कि भ्रष्टाचार भनेको चाहिँ के हो र अनि हाम्रो भारतवर्ष मात्रै नभएर एउटा नेसन वाइड हेर्नु पर्दाखेरि यो भ्रष्टाचार यो आजको दिनलाई विशेष भ्रष्टाचार विरोधी दिवस भनेर मनाइन्छ। यो किन मनाएको र कहिलेदेखि मनाउन सुरु गरेको? भ्रष्टाचार अब शाब्दिक अर्थमै भन्नु हो भने भ्रष्ट विचार भएर कुनै आचरण गरिन्छ, भ्रष्ट व्यवहार गरिन्छ, त्यसैबाट उब्जिएको भ्रष्टाचार शब्द हो भ्रष्टाचार। अनि विशेष गरी भ्रष्टाचारबाट के हुन्छ भन्ने कुरा भन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ भ्रष्टाचारले भविष्य र वर्तमानलाई के प्रभाव पार्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। भ्रष्टाचार चाहिँ यस्तो खालको एउटा बिमार हो, एउटा क्यान्सरस बिमार भन्छ, यस्तो खालको बिमार हो जुन बिमार चाहिँ राष्ट्रको इन्टरनेसनल हिसाबले अन्तर्राष्ट्रिय हिसाबले पनि यो भित्रै जरासम्म गाडिएर बसेको एउटा आचरण हो जुन चाहिँ मान्छेको विकास सँगसँगै मान्छेको जब मान्छेले कुनै उन्नति गर्नु थाल्यो विकास सुरु भयो त्यहीँदेखि नै सुरु भएर आएको मान्न सकिन्छ। भ्रष्टाचार जहाँ मान्छेमा लोभ बढ्छ, जहाँ कुनै पनि आफ्नो सुविधा र अरूको सुविधालाई नहेरेर या आफूले मात्रै बेसी सुविधा हासिल गरौँ भन्ने अनि कुनै चिजलाई बेसी आर्जन गरौँ भन्ने जुन चाहिँ विचार हुन्छ त्यही विचारबाट अनि कुनै पनि माध्यमबाट कुनै पनि या अनैतिक माध्यमबाट इलिगल माध्यमबाट अनि इमोरल एक्टिभिटिजबाट कुनै चिज पनि अर्जन गर्न चाहियो भने विशेष गरी वैयक्तिक वित्तीय आम्दानी गर्नको लागि कुनै पनि इकोनोमिकली एडभान्टेज लिनको लागि डिसअनेस्टली भन्छ या बेइमानी पाराले कुनै पनि अर्जन गरिन्छ भने त्यसलाई भन्छ भ्रष्टाचार। अनि यो अन्तर्राष्ट्रिय हिसाबमै विद्यमान छ, राष्ट्रमा पनि यो त्यतिकै छ। हाम्रो देशमा त झन् साह्रो यो यति साह्रो अहिले फैलिएको छ कि एउटा सिम्पल साधारण मान्छेदेखि लिएर एकदमै उच्च स्थानको मान्छेसम्म पनि भ्रष्टाचार छ। भ्रष्टाचार त्यो पाराले हामीले मान्न सकिन्छ। यसलाई परिभाषित गर्नु हो भने भ्रष्टाचार मान्छेमा जन्मजात उब्जिएको एउटा लोभ हो जुन लोभले गर्दाखेरि चाहिँ मान्छे अरू मान्छेहरूलाई एउटा अशान्ति, अमानविकता अनि मानिसहरूमा तकलिफ, असुविस्ताहरू सृजना हुन्छ। अनि यही चिजलाई मध्यनजर राखेर हाम्रो देशमा 1999 सालमा तत्कालीन सरकारले यसलाई एउटा अन्तर्राष्ट्रिय स्तरमा यसलाई जागरुकता ल्याउनु र यसलाई उन्मूलन गर्नको लागि, उन्मूलन त सायद गर्न सक्दैन तर कन्ट्रोल गर्नको लागि यसलाई कमसेकम नियन्त्रण गर्न सकियोस् भनेर त्यति बेलाको सरकारले यसलाई हामीले गर्नुपर्छ भनेर 1999 सालमा एउटा यो एन्टी करप्सन विक भनेर 27 अक्टोबरदेखि 2 नोभेम्बरसम्मको समयलाई चाहिँ अन्तर्राष्ट्रिय विक भने राष्ट्रिय विक नियन्त्रण यो करप्सन भ्रष्टाचार उन्मूलन या नियन्त्रण विक भनेर सप्ताह भनेर मान्न थाल्यो। त्यसरी चल्न थाल्यो। त्यही बीचमा अब हाम्रो सरदार वल्लभभाई पटेल जो हाम्रो आइरन म्यान भनेर चिनिन्छ, उहाँको जन्मतिथि पनि पर्छ
31 अक्टोबरमा। हजुर हजुर। त्यसैको दिनलाई पारेर त्यसैको अवसरमा यो भ्रष्टाचार विक पनि मनाउन थाल्यो। अब त्यसको पछाडि 2003 सालमा अन्तर्राष्ट्रिय स्तरमा पनि युएनओको यो एउटा कन्भेन्सनमा, अन्तर्राष्ट्रिय कन्भेन्सनमा, त्यसमा एउटा यो अन्तर्राष्ट्रिय एन्टी करप्सन डे भनेर यो मान्न थाल्यो 9 डिसेम्बरलाई। अनि यो अवसरमा चाहिँ के छ भने भ्रष्टाचारलाई कसरी निर्मूलीकरण गर्नपट्टि लाग्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ, अनि राष्ट्रियमा समानता, यो जुन चाहिँ राष्ट्रमा वित्तीय असमानता छ, अनैतिक आचरणहरू छ, विशेष गरी यो फाइनेन्सियल म्याटर्समा, त्यो चिजलाई कसरी नियन्त्रण गर्न सकिन्छ र यसलाई बृहत रूपमा परिचालन गर्नको लागि र यसलाई मान्छेहरूलाई अवेर गराउनको लागि भनेर चाहिँ यो दिवसलाई विशेष रूपमा 9 डिसेम्बरलाई पनि हामीले अन्तर्राष्ट्रिय रूपमा चाहिँ मनाउन थालेको। यही पाराले हामीले अहिले पनि अब आजको दिन पनि त्यही दिन हो। त्यसकारणले गर्दा सायद हामीले अब यो चिजबाट हाम्रो देशमा अनि अन्तर्राष्ट्रिय स्तरमा पनि यो मान्छेहरूलाई अवेर होस्, मान्छेलाई जानकारी होस् र यसमा कसरी चाहिँ नियन्त्रण गर्न सकिन्छ भनेर सबै लागि परोस् भनेर यो मनाइँदैछ। हजुर, अति नै राम्रो प्रकारले तपाईँले परिभाषा दिनुभयो यसमै। अनि म तपाईँमा जान चाहन्छु, तपाईँ एउटा सोसल एक्टिभिस्ट हुनुहुन्छ, जनता समक्ष गएर काम गर्ने तपाईँ हुनुहुन्छ। जब पनि हामीले भ्रष्टाचार भनेर सुन्छौँ नि, हामीलाई पैसा रुपियाँको मात्रै लेनदेन भन्ने कुरा आउँछ है। तर भ्रष्टाचार कति प्रकारको हुन्छ, के कुरामा भ्रष्टाचार भइरहेको हुन्छ, किनभने आम मानिसले सुन्दा त भ्रष्टाचार भएछ भनेपछि हामीले पैसाकै मात्रै हामीलाई थाहा हुन्छ है। त्यो अलिकति भनिदिनुहोस् न। धन्यवाद तपाईँलाई। र विशेष आजको यो जुन अन्तर्राष्ट्रिय भ्रष्टाचार विरोधी दिवस 9 डिसेम्बरलाई लिएर जुन यो कार्यक्रम भइरहेको छ, र विशेष गरेर अघि सरले एउटा परिभाषा दिनुभयो, एउटा सिस्टममा अथवा मोनिटरी गेन्सहरूमा कुन प्रकारले करप्सन अथवा भ्रष्टाचार बढेर गएको छ, र यो तल्लो स्तरदेखि एकदमै समाजको माथिल्लो स्तरसम्म पनि यो भ्रष्टाचारले कसैले छोडेको छैन भन्ने कुरा, र सबै हाम्रो समाज नै संलग्न छ भन्ने उहाँले राख्नुभयो। र विशेष गरेर मोनिटरीको एउटा अथवा इकोनोमिक जुन चाहिँ इकोनोमिक करप्सन छ, जसमा कसैलाई फेभर दिने अथवा मैले बेसी पैसा गेन गर्नुको लागि मैले कसैलाई ब्राइब गर्ने अथवा घुस दिने जुन प्रक्रियाहरू छ, यो प्रक्रिया हामीले सर्वसाधारणले बुझेको प्रक्रियाहरू हो। तर भ्रष्टाचारलाई अलिकति खुलेर हेर्नु हो भने ब्रोड सेन्समा यसलाई यो केवल पैसासँग मात्रै रिलेटेड छैन। यो तपाईँको हाम्रो राजनीतिक परिवेशमा राजनीतिक भ्रष्टाचार हुन्छ है, अनि जुन चाहिँ माथिल्लो लेभलको भ्रष्टाचार हामी मान्न सक्छौँ, अनि सामाजिक भ्रष्टाचारहरू हुन्छ। र भ्रष्टाचारलाई नै हेर्ने हो भने पेटी करप्सन भन्नु, सानो सानो भ्रष्टाचार जसमा कुनै अफिसियललाई मेरो काम बनाउनुको लागि मैले ब्राइब दिने, त्यो एउटा कुरा रहन्छ। अनि ग्रान्ड करप्सन अथवा अति ठुलो एउटा के भन्छ भ्रष्टाचारलाई हामीले हेर्नु हो भने त्यसमा जुन चाहिँ सरकारको पोलिसिसहरू कुनै पनि व्यक्तिलाई फाइदा पुर्याउने कतिवटा पोलिसिसहरू बनाइन्छ, पोलिटिकल लेभलमा जुन चाहिँ करप्सन हुन्छ त्यसलाई एउटा ग्रान्ड हामीले करप्सनको रूपमा लिन सक्छौँ। अनि त्यसपछि अर्को हुन्छ तपाईँको करप्सन सिस्टेमिक करप्सन अथवा जुन चाहिँ करप्सनलाई चाहिँ सिस्टमेटिक रूपमा इस्टाब्लिस गरिसकेको हुन्छ। र कतिवटा जर्मनीहरूको इतिहासलाई हेर्नु हुन्छ भने लिगल करप्सन भन्ने कुराहरू पनि त्यति बेला कतिवटा कुरालाई चाहिँ देखाउनु चाह्यो सरकारले, र त्यो प्रकारको करप्सनहरू हुन्छ। र त्यसमा चाहिँ के चाहिँ कजेस केले चाहिँ बनाउँछ भन्दा ग्रिड अफ मनी अथवा पैसाको लोभले एउटा जुन चाहिँ मानवको जीवनमा हुन्छ त्यो एउटा सिचुएसन भयो। अनि हायर लेभल्स अफ मार्केट र पोलिटिकल मोनोपोली अथवा राजनीतिक रूपमा पनि र यता बजारीकरण जुन चाहिँ इकोनोमी छ त्यसमा पनि कुनै कुरामा पनि मोनोपोली भयो भने त्यसले पनि भ्रष्टाचार सृजना गर्छ। अनि विक सिभिल पार्टिसिपेसन अथवा सिभिल सोसाइटी कुनै पनि समाजमा विक हुन्छ त्यति बेला पनि त्यो भ्रष्टाचारले फस्टाउने मौका पाउँछ। अनि अर्को कुरा हुन्छ लो प्रेस फ्रिडम
अथवा प्रेस मिडियाको फ्रिडममाथि जुन जुन समाजमा पनि कर्ब गरिन्छ र जुन जुन कुराहरू समाजले देख्नुपर्ने अथवा समाजले जान्नुपर्ने कुरा अगाडि आउँदैन, त्यसले पनि कहीँ न कहीँ भ्रष्टाचारलाई बढावा दिएको हुन्छ। अनि लो इकोनोमिक फ्रिडम, आर्थिक रूपमा जुन चाहिँ समाजमा आर्थिक अवस्था कमजोर छ मानिसहरूको बेसी मात्रामा, त्यसले पनि कहीँ न कहीँ भ्रष्टाचारलाई प्रोत्साहन गरेको हुन्छ। गरिबी, राजनीतिक इन्स्टेबिलिटी अथवा पोलिटिकल इन्स्टेबिलिटी भन्छ, सरकार फेरि बस्ने, पोलिटिक्समा प्रब्लम भइबस्ने, त्यो सिचुएसनले पनि कहीँ न कहीँ यसलाई बढावा दिएको हुन्छ। र लो लेभल अफ एजुकेसन अथवा कुनै पनि समाजमा शैक्षिक रूपमा त्यो समाज अगाडि छैन अथवा धेरै मात्रामा मान्छेहरू अशिक्षित छ भने त्यो समाजले पनि, र साथमा अन्तमा चाहिँ के आउँछ भने हाम्रो कमिटमेन्ट एउटा इन्डिभिजुअलको एउटा व्यक्तिको अथवा एउटा सामाजिक प्राणी हामी मान्छेको चाहिँ एउटा समाजमा रहेर हाम्रो समाजप्रतिको कमिटमेन्ट अथवा हाम्रो राज्यप्रतिको जुन चाहिँ कमिटमेन्ट छ, त्यो कमिटमेन्ट पनि यदि छैन कुनै समाजमा भने त्यसले पनि भ्रष्टाचारलाई फस्टाएर लान्छ। र त्यसकारणले गर्दा यो भ्रष्टाचार एउटा मोनिटरी गेन अथवा पैसा रुपियाँकोमा मात्रै सीमित नभएर यसले सामाजिक, राजनीतिक, आर्थिक र शैक्षिक क्षेत्रमा पनि कहीँ न कहीँ असर पारेको हामीले देखेका छौँ। हजुर, भनेपछि सबैमा अब हेर्नु पर्दाखेरि सबैमा जीवनको प्रत्येक क्षेत्रमा नै भ्रष्टाचार देखा परेको हुन्छ। तर अब सरले भन्नुभएको जस्तै हटेर जाँदैन, कहीँ हदसम्म यसलाई नियन्त्रण गर्न चाहिँ धेरै हामी अघि बढ्नुपर्ने हुन्छ। र सरसँग एउटा फेरि अर्को प्रश्न राख्न चाहन्छु है, यो भ्रष्टाचारकै कुरा गर्दाखेरि यसको लागि चाहिँ एउटा संशोधन अधिनियमहरू पनि 1988मा बनाएको थियो, त्यो अलिकति भनिदिनुहोस् न। र अहिले आएर फेरि 2008मा फेरि यसलाई अलिकति परिवर्तन पनि गरेर अर्कै यसको यो संशोधन बनाइएको छ भने त्यसको बारेमा अलिकति भनिदिनुहोस् न तपाईँले। कानुनमा परिवर्तनको विषयमा कुरा गर्दाखेरि र करप्सन रिलेटेड कुरा गर्दा यसको आई वान्ट टु रिफर, जब 1860मा इन्डियन पेनल कोड इन्डियामा यो उपयोगमा आएको थियो, त्यति बेलादेखि नै करप्सन रिलेटेड म्याटरमा प्रावधानहरू राखिएको थियो। मिन्स यति पुरानो समयदेखि नै। त्यो म प्रावधान रिफर गर्नु चाहन्छु। 165 सेक्सन 161देखि लिएर 165A सम्म त्यति बेला पनि प्रावधान राखिएको थियो। सो ओभर द पिरियड अफ टाइम जब समयको चेन्जेस अनुसार र कानुनमा कति कमियाहरूले गर्दाखेरि 1947मा यसको एउटा छुट्टै प्रिभेन्सन अफ करप्सन एक्ट इनेक्ट गरियो इन्डियामा। त्यति पनि नभएर त्यसको बादमा पनि फेरि एन्टी करप्सन एक्टको पनि एउटा प्रावधान इनेक्ट गरियो करप्सनलाई डिल गर्नको लागि। त्यसको बादमा चाहिँ 1988मा यो एउटा लेटेस्ट एमेन्डमेन्ट छ, नयाँ एक्ट इनेक्ट गर्यो, जसमा चाहिँ धेरै प्रावधानहरू करप्सन रिलेटेड कुराहरूलाई स्ट्रिक्टली र स्ट्रिन्जेन्टली डिल गर्नुको लागि चाहिँ प्रयोगमा ल्याएको छ। र यो इनेक्टमेन्ट अनुसार जस्तो अघि ब्राइबको कुराहरू हुँदै थियो, यसको स्पेसिफिक प्रावधानहरू पहिलाको ऐनमा थिएन र आजभोलिको यो जुन चाहिँ एमेन्डमेन्ट आएको छ यसमा इभन घुस दिने, ब्राइब दिने मान्छेको लागि पनि अलग्गै सजाय मुकरर गरिएको छ। त्यही प्रकारले लिने मात्रै हैन, दिनेलाई पनि त्यो पहिला चाहिँ स्पेसिफिकली घुस लिनेको लागि मात्रै यो टार्गेट गरिएको थियो। र किनभने भनिन्छ कि जबसम्म कोही मान्छेले ब्राइब या घुस दिँदैन तबसम्ममा के अरे मान्छेले करप्ट गर्नु पाइँदैन, करप्सन गर्नु सक्दैन। मिन्स हामी प्रोत्साहन गर्दैछौँ, त्यसलाई रोकथाम गर्नुको लागि एउटा अलग्गै प्रावधान लिएको छ। अर्को कुरा, इभन अब जो पब्लिक अथोरिटी छ उहाँको सर्भिस कालसम्म मात्रै मध्यनजर राखेर ऐनहरू त्यस्तो बनाएको थियो। तर आजभोलिको एमेन्डमेन्ट अनुसार चाहिँ इभन आफ्टर रिटायरमेन्ट अगर उसले आफ्नो सर्भिस कालमा जब ऊ अथोरिटी पावरमा भइन्जेलसम्ममा जति उसले कुकाम गरेको छ, उसको क्रिमिनल मिसकन्डक्ट छ, त्यसलाई मध्यनजर राखेर ऊ इभन आफ्टर रिटायरमेन्ट पनि अगर कुनै यस्तो खालको कन्डक्टहरू चाहिँ मध्यनजर आएको खण्डमा उसको खिलाफमा पनि कारवाही गर्न सकिन्छ। त्यस्तै प्रकारले पनिसमेन्टको पनि प्रोभिजन्सहरू धेरै स्ट्रिन्जेन्ट बनाएको छ। र नयाँ प्रावधान अनुसार तपाईँको द मिनिमम पेनल प्रोभिजन्स पेनल्टीहरू चाहिँ मिनिमम पिरियड अफ 4 years एक्सटेन्डिङ अप टु 10 years विथ फाइन एट्सेट्रा त्यो प्रकारले राखिएको छ।
र फेरि म सरलाई सोध्न चाहन्छु एउटा जुन चाहिँ अब भ्रष्टाचारको कुरा भइरहेको छ अनि कोही व्यक्तिले भ्रष्टाचार गरेको भेटाइयो र तपाईँहरूकोमा अब उहाँहरूले लिएर आयो भनेदेखिलाई तपाईँहरूलाई रिपोर्ट गर्यो भनेदेखिलाई कस्तो प्रकारले छानबिन हुन्छ यो भ्रष्टाचारलाई लिएर चाहिँ र कति समयसम्म एउटा यो भ्रष्टाचारको छानबिन भएर कसै व्यक्तिलाई भन्नुलाई कसैले कम्प्लेन गरिरहेको छ भने उसलाई लास्टसम्म पुर्याउनुहुन्छ तपाईँले? भ्रष्टाचार जहाँ हुन्छ, जहाँ भएको कसैले चाल पाउँछ या कसैले त्यसलाई देख्छ र जसले भ्रष्टाचारको बारेमा अलिकति ज्ञान छ भने त्यो मान्छेले भ्रष्टाचारको बारेमा भ्रष्टाचार विषय कुरा लिएर अब भ्रष्टाचार नियन्त्रक हाम्रो योहरू छ, एजेन्सिजहरू छ, जस्तै अब भिजिलेन्स डिपार्टमेन्ट भयो, सिबिआई भयो, सिआइडी भयो। अब यस्तो यो जुन यिनीहरूमा एफआइआर भन्छ, फर्स्ट इन्फर्मेसन रिपोर्ट, कम्प्लेन दायर गर्नु पर्यो कुनै पनि विषयमा। कसैको जो पीडित छ पीडितले गर्नु पर्यो या कसैले चाल पाएको छ भने उसले पनि गर्न सक्छ। कसैले पनि जानकारी भएको मान्छे कहीँ पनि भ्रष्टाचार हुँदैछ या भएको छ भनेर चाल पायो भने उसले एउटा रिटर्न या भर्बल्ली जो चाहिँ अब हाम्रो सीआरपीसी को धाराको 154 को धारा अनुसार जो चाहिँ एफआइआर दर्ज गरिन्छ त्यस हिसाबले त्यही तरिकाले उसले एफआइआर गर्नुपर्छ। एफआइआर गरिसकेपछि त्यो एजेन्सीमा त्यो कन्सर्न थानामा या त्यो थाना हुन्छ त्यहाँ या त्यो एजेन्सी हुन्छ त्यहाँ केस रेजिस्टर गरिन्छ। केस रेजिस्टर गरिसकेपछि अब जो त्यो प्रावधान छ सीआरपीसी को प्रावधान अनुसार नै कारबाही हुन्छ। त्यो प्रावधान अनुसार चाहिँ अब केस रेजिस्टर गरिसकेपछि त्यो मान्छेको बारेमा जुन चाहिँ एफआइआर हुन्छ त्यसको कपी एउटा हामीले कोर्टमा पठाउनु पर्छ। त्यहाँदेखि केस रेजिस्टर गरेपछि इन्भेस्टिगेसन सुरु हुन्छ। विशेष गरी जो चाहिँ करप्सन म्याटर्सको केसेसहरू छ त्यो चाहिँ नट बिलो द र्याङ्क अफ डिएसपी भन्छ इन सेन्ट्रल एजेन्सिजहरूमा, तर हाम्रो स्टेटको एजेन्सिजमा चाहिँ स्टेटमा चाहिँ पिआई एन्ड एबभ र्याङ्कको मान्छेले इन्भेस्टिगेसन गर्नु सक्छ कुनै पनि यो करप्सन रिलेटेड केसेसमा। त्यो त्यहाँदेखि इन्भेस्टिगेसन सुरु हुन्छ। इन्भेस्टिगेसनको प्रावधान त जो सीआरपीसीमा छ त्यही अनुसारले गर्नुपर्छ। त्यसमा एरेस्ट पनि गर्न सकिन्छ। कुनै मान्छे कुनै अब मान्छेलाई पत्तो लाग्यो भने त्यो मान्छेलाई एरेस्ट पनि गर्न सकिन्छ। त्यहाँदेखि त्यसको इन्भेस्टिगेसन हुन्छ, त्यसको डकुमेन्ट्सहरू कलेक्सन गर्नु पर्यो। त्यसलाई अब यस्तो खालको पाराले इन्भेस्टिगेसन हुन्छ कि त्यो मान्छेले जुन चाहिँ अपराध गरेको छ भने त्यसलाई बियोन्ड डाउट प्रुफ गर्नु सक्नुपर्छ। प्रुफ गर्नु सक्नु त्यो चाहिँ इन्भेस्टिगेटिङ एजेन्सिजको या इन्भेस्टिगेटिङ अफिसरको काम हो। त्यसले जब पूर्णतयाले उसले इन्भेस्टिगेसन कम्प्लिट गर्छ भनेपछि उसले फेरि सीआरपीसीकै धारा 173 को अनुसार उसले फेरि कोर्टमा रिपोर्ट सबमिट गर्नुपर्छ त्यो मान्छेको एगेन्स्टमा। चार्जसिट भन्छ त्यसलाई। त्यो चार्जसिट कोर्टमा गरेपछि कोर्टले फेरि त्यहाँदेखि ट्रायल सुरु गर्छ। ट्रायल सुरु गरेपछि अब ट्रायलको टाइमको कुनै बन्दिस छैन। इन्भेस्टिगेसन पनि यति नै गर्नुपर्छ यति नै हुन्छ भनेर कुनै पनि त्यसमा विशेष तरिकाले प्रिस्क्राइब गर्न सकिँदैन पनि, गरेको पनि छैन। किनभने त्यसको दायरा ठुलो पनि हुनसक्छ सानो पनि हुनसक्छ। अब कुनै ठुलो केसेसहरू छ भने त त्यो केसेसको इन्भेस्टिगेसन वर्षौंसम्म पनि लाग्न सक्छ। कोही सानो सानो केसेसहरू हुन्छ, सानो सानो पेटी चिटिङहरू हुन्छ, थेफ्टहरू हुन्छ। त्यस्तो चिजहरू साधारणतया 1 महिना 2 महिनादेखि लिएर 90 दिनसम्ममा पनि केस गर्न सकिन्छ। तर डकुमेन्ट्स रिलेटेड केसेस हुन्छ, ठुलो दायराको केसेस हुन्छ, इन्टरनेसनल एरेनाको के अरे सम्बन्धित केसेसहरू हुन्छ, नेसनल वाइड रिलेटेड केसेसहरू हुन्छ। अब स्टेटमा केस रेजिस्टर हुन्छ, त्यहाँदेखि अब साउथ इन्डिया नर्थ इन्डिया नर्थ इस्टसम्म त्यसको फिजिएको हुन्छ। त्यसो गर्दा इन्भेस्टिगेसनमा टाइम लाग्नु सक्छ। त त्यसको लागि समय कुनै विशेष प्रावधान छैन, तर जति सक्दो छिटो, किनभने न्याय दिलाउनको लागि चाहिँ जस्टिस डिलेड इज जस्टिस डिनाइड भने जस्तो त्यो ध्यानमा राखेर इन्भेस्टिगेटिङ एजेन्सीले पनि गर्छ। अनि त्यही अनुसारले कोर्टमा पनि ट्रायल हुन्छ। अनि कोर्टले त्यसलाई अब जब ट्रायलको उसमा त्यो मान्छेको एगेन्स्टमा साँचो के अरे एभिडेन्सेसहरू छ, त्यसमा साक्ष्यहरू छ भने उसलाई त्यही अनुसारले उसलाई पनिसमेन्ट गर्छ। अब पनिसमेन्टको कति पनिसमेन्ट हुन्छ भनेर अघि सरले भन्नुभयो, त्यसको
केसको सेक्सन अनुसार त्यो उसलाई पनिसमेन्ट कोर्टले दिन्छ। मतलब हेरी त्यो केस कस्तो प्रकारको हजुर हजुर सेक्सन अनुसार हुन्छ। उसको त्यो केसको उसले जुन गरेको कारवाहीको क्राइमको उसले जुन गरेको अपराधको के भन्छ त्यसको ग्रेड अनुसार उसलाई पनिसमेन्ट हुन्छ अनि सेक्सन अनुसारको त्यही अनुसारले। र यस्तै प्रकारले फेरि म तपाईँलाई सोध्नु पर्ने, तपाईँ एउटा युवा हुनुहुन्छ, युवा जमातसँग तपाईँ धेरै काम गरिसक्नु भएको छ अनि कतिजनाले नारा लगाएको पनि हामीले सुनेको छौँ, भ्रष्टाचार भयो भन्दै नाराहरू पनि लगाइरहेको हुन्छ। के त्यो हाम्रो सिक्किमको सन्दर्भमा हेर्नु पऱ्यो भने हाम्रो यहाँको आम मानिसहरू भनौँ, हाम्रो युवा भाइ बहिनीहरू यो भ्रष्टाचारलाई लिएर उनीहरू सचेत छ कि छैन? तपाईँ त अब युवा पिँढीसँग धेरै काम गरिसक्नु भएको छ। विशेष रूपमा अब भ्रष्टाचारको कुरा गर्दाखेरि सबै सचेत नै छ। कस्तो प्रकारले भन्नुहुन्छ भने हामीले सानोमा आमाले 10 रुपियाँ दिएर एउटा केही सामान लिनु पठाउनुहुन्थ्यो अनि 9 रुपियाँको मात्रै सामान किनेर 1 रुपियाँ हामी मिठाई खान्थ्यौँ। सो द करप्सन स्टार्ट्स फ्रम देयर। वाट आई मिन टु से इज लाइक हाम्रो समाज सिक्किमको समाज मात्र नभएर भारतवर्ष अझ विश्वकै समाजलाई हेऱ्यो भने भ्रष्टाचार सबै तहमा नै छ, सबै प्रकारमा छ, सबै समाजको प्रत्येक क्षेत्रमा नै छ। युवा समाजलाई थाहा पनि छ, तर काहीँ न काहीँ त्यो सिस्टम जुन चाहिँ क्रिएट भएको छ त्यो सिस्टमले गर्दाखेरि त्यो सिस्टमेटिक वेमा नै करप्सन भएको कारणले गर्दाखेरि कोही पनि त्यसबाट अलग्गै बस्नु सकेको छैन। धेरैवटा परिस्थितिको कारणले गर्दा कि चाहिँ म भ्रष्टाचारदेखि एकदमै म के भन्छ निर्मूल हुनु पर्यो अथवा म जिरो भ्रष्टाचार अथवा हुन्छ मेरो जीवनमा भनेपछि म कि साधु हुनु पर्यो कि मैले मेरो घर गृहस्थी छोडेर जानु पर्यो, म सिस्टममा बस्नु सक्दिनँ। त्यो सिस्टम त्यस कारणले गर्दा 2005 मा युनाइटेड नेसन कन्भेन्सन अगेन्स्ट करप्सन भनेर 2005 मा जब एउटा कन्भेन्सन भयो विश्व स्तरमा, त्यति बेला के गरियो भन्दाखेरि भारतले जुन चाहिँ द प्रिभेन्सन अफ करप्सन एक्ट 1988 लाई बनाएको थियो, त्यो 1988 ले एउटा लिमिटेड सक्सेस मात्रै पायो। त्यो कानुनले कुनै त्यो प्रिभेन्सन गर्नुमा अथवा भ्रष्टाचार रोक्नुमा त्यस्तो ठुलो कुनै उपलब्धि प्राप्त गर्नु सकेन। त्यसपश्चात चाहिँ जुन चाहिँ 2005 मा युनाइटेड नेसनको कन्भेन्सन अगेन्स्ट करप्सन भयो, भ्रष्टाचारको विरुद्धमा जुन अन्तर्राष्ट्रिय कन्भेन्सन भयो, त्यो अन्तर्राष्ट्रिय कन्भेन्सनको ले जुन दिशानिर्देशन दिएको थियो त्यो दिशानिर्देशनलाई दिएर 2018 को जुन चाहिँ एमेन्डमेन्टमा काहीँ न काहीँ त्यसलाई दर्शाउने कुरा भयो। जस्तै तपाईँको रिडिफाइनिङ क्रिमिनल मिसकन्डक्ट अथवा कस्तो कस्तो कुरालाई चाहिँ अब पहिलाकोमा चाहिँ के भनेको थियो भने केवल जस्तै अघि सरले भन्नुभएको जस्तै जसले ब्राइब दिँदैछ उसलाई मात्रै थियो, तर 2018 को एमेन्डमेन्टमा चाहिँ जसले ब्राइब लिँदैछ अथवा दिनु खोज्दैछ उसलाई पनि सजाय हुने भयो। अनि यो ट्रायल पनि जस्तै अब कुनै पनि भ्रष्टाचारको केस आयो भने त्यो भ्रष्टाचारको केसलाई ट्रायलमा जाँदाखेरि पहिला कुनै टाइम लिमिट थिएन, तर अहिले चाहिँ 2 वर्ष, कोर्टलाई पनि 2 वर्षको समय दिएको छ र एक्सटेन्सन गरेर म्याक्सिमम 4 वर्षसम्म अनि सजायहरू पनि बढाएको छ। यो प्रकारले त्यो दिशामा काम भइरहेको छ। तर सिक्किमे समाजको जुन चाहिँ तपाईँले कुरा गर्नुभयो, हाम्रो सिक्किमे समाजमा चाहिँ मैले अघि भने जस्तै हाम्रोमा विक सिभिल पार्टिसिपेसन कुनै पनि क्षेत्रमा नील देखिन्छ। जम्मै पनि राजनीतिक पार्टीमा मात्रै सहभागिता देखिन्छ। सिभिल सोसाइटीले गर्नुपर्ने काममा हामी पछाडि छौँ, त्यसले पनि करप्सनलाई बढावा दिइरहेछ। अर्को कुरा विक लो प्रेस फ्रिडम, प्रेसले जुन प्रकारले भ्रष्टाचार भएको कुराहरू अथवा समाजमा विकृति हुँदै गरेको कुराहरूलाई समाज अगाडि दर्शाउने त्यो साइडमा हामी विक छौँ। सो इट्स अ ह्युज डेफिनेसन र जुन चाहिँ युनाइटेड नेसनले एउटा सस्टेनेबल गोल्स 17वटा सस्टेनेबल गोल्स राखेको छ, त्यो सस्टेनेबल गोल्सलाई पनि हामीले त्यो लक्ष्यमा पुग्नुको लागि चाहिँ त्यसको सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ करप्सन हो। यदि करप्सन रोक्नु सकेन, अब 2030 सम्म भन्दैछ, तर करप्सनलाई हामीले डाउन गर्नु सकेन भने अब आजको पेन्डेमिकको समय छ है, यो पेन्डेमिकको समयमा हामीले के बुझ्नुपर्छ भने यो यस्तो क्राइसिसमा चाहिँ अझै बेसी करप्सन बढेर जाने सिचुएसन्सहरू हुन्छ। अनि त्यस कारणले गर्दा युनाइटेड नेसनले पनि यसपालि के भन्दैछ भने रिकभर विथ इन्टिग्रिटी अथवा जुन चाहिँ इकोनोमी हाम्रो जब लसेसहरू भइरहेको छ, बिजनेसहरू खतम भइरहेको छ, अब त्यसबाट हामीले समाधान चाहँदैछौँ। त्यो समाधान चाहँदाखेरि चाहिँ इन्टिग्रिटीसँग अथवा एउटा इज्जतसँग हामी अगाडि बढ्नुपर्छ। युनाइटेड अगेन्स्ट करप्सन भनेर जुन चाहिँ युएनले पनि एउटा स्लोगन दिएको छ र त्यही नै हो सिक्किमे समाजमा पनि हामी सबै अवेरनेस भएर हामीले यु क्यान नट सल्भ अल द प्रब्लम्स। अब जम्मै करप्सन आजको र भोलि फिक्स गर्छु भनेर त हुँदैन, तर मैले मेरो एउटा व्यक्तिगत रूपमा चाहिँ
के कन्ट्रिब्युट गर्नु सक्छु त्यो करप्सनलाई घटाउनुको लागि अथवा जुन चाहिँ भइरहेको छ त्यसलाई प्रिभेन्ट गर्नुको लागि र सबै युवा समाजले चाहिँ टिनेजर्सहरू भाइ बहिनीहरू 21-20 वर्ष किनभने आज जति करप्सन बेसी हुन्छ त्यसको असर चाहिँ हाम्रो आउने फ्युचर जेनेरेसनलाई हुन्छ वर्तमानलाई भन्दा पनि त्यसकारणले गर्दा आफ्नो आफ्नो लेभलमा अवेरनेस लिएर चाहिँ यदि हामीले आफ्नो काम चाहिँ सबै प्रब्लम त सल्भ गर्न सक्दैनौँ तर मेरो आँखाको अगाडि भएको प्रब्लमलाई अथवा करप्सनलाई मेरो तर्फबाट कति निर्मूल पार्न सकिन्छ त्यो दिशामा लाग्यो भने चाहिँ केही हदसम्म हामीले प्रिभेन्सन गर्न सक्छौँ भन्ने मलाई लाग्छ भनेपछि आफै जागरुक भएर जागरुक हुनु पर्यो सबैभन्दा पहिला जागरुक हुनु पर्यो अनि जागरुक पनि कस्तो हुँदै सबै सब्जेक्टमा जागरुक हुनु सकिँदैन तर एटलिस्ट करप्सनको विषयमा चाहिँ हामीले हाम्रो अगाडि भइरहेको करप्सन अथवा मेरो जीवनमा हुँदै गरेको करप्सनलाई आज म करप्टेड छु भने म त्यसलाई कति भोलि चाहिँ कम्ती गर्नु सक्छ त्यसरी चाहिँ हामी अगाडि बढ्यो भने चाहिँ केही हदसम्म हामीले गर्नु सक्ने स्थिति देखिन्छ भनेपछि तपाईँको कुरा सुन्दामा हटाउनु त सक्दैन नियन्त्रण चाहिँ अलिकति गर्न सक्छ आफै ग्लोबल लेभलमै हटाउनु भन्दाखेरि अब करप्सन इज इन ल्याक्स एन्ड बिलियन्स अफ फर्म्स सो एकै दिनमा हटाउनु सकिँदैन अथवा केही समयमा हटाउनु सक्दैन तर एउटा प्रोसेस छ जुनमा चाहिँ भारतवर्ष सिक्किम र भारतवर्ष मात्रै नभएर संसारै पीडित छ यस कुराले र त्यसकारणले युनाइटेड नेसनले जुन प्रकारको यो इन्टरनेसनल डेज करप्सन भनेर राखिरहेछ अथवा के भन्छ रिकभर विथ इन्टिग्रिटी भन्ने कुराहरू युनाइटेड अगेन्स्ट करप्सनहरू भन्ने कुराहरू र बिस्तारै बिस्तारै भारत विश्वभरिकै सरकारहरूलाई पनि युएनले एउटा दिशानिर्देश दिएर यो जुन चाहिँ गोल हामीले 17वटा सस्टेनेबल गोल्सहरू उहाँहरूको छ त्यसमा पुग्नुको लागि सबैभन्दा प्राथमिकता चाहिँ करप्सनलाई दिएको छ त्यसकारणले गर्दा यसलाई प्रिभेन्ट गर्दै लाने हो तर आजको भोलि खत्म गर्नु चाहिँ इट्स नट पोसिबल यसरी उहाँले भन्नुभयो मान्छे आफै जागरुक भयो भने यसले कति हदसम्म हामीले यसलाई प्रिभेन्ट गर्न सक्छौँ भनेर अनि जुन चाहिँ तपाईँको डिपार्टमेन्टबाट जुन चाहिँ अहिले तपाईँ भिजिलेन्स डिपार्टमेन्टमा हुनुहुन्छ कि तपाईँको डिपार्टमेन्टको तर्फबाट यो गाउँ बस्तीतिर गएर अलिकति हाम्रो युवा भाइ बहिनीलाई जागरुक गर्ने अवेरनेस कार्यक्रमहरू पनि तपाईँहरूले गर्नुहुन्छ कि जहाँसम्म अवेरनेसको कुरा रहन्छ म यसमा एक दुई कुरा अझै थप्न चाहन्छु कि जस्तो मिस्टर पासाङले भन्नुहुँदै थियो कि र उहाँले रिफर गर्नुभयो कि इन्टरनेसनल युनाइटेड नेसन्सको जो थिमको कुरा गर्नुभयो यो एकदमै सराहनीय छ किनभने हेर्नुहोस् जो इन्टरनेसनल युनाइटेड नेसन्सको थिम छ कि युनाइटेड अगेन्स्ट करप्सन भन्ने कुरा छ अनि युएनले यो आह्वान गर्छ कि विश्वमा जति पनि हामी मान्छे छौँ हामी जति पनि छौँ वी अल आर रेस्पोन्सिबल हाम्रो एउटा एकाउन्टेबिलिटी हुनुपर्छ कि करप्सनलाई चाहिँ हामीले ह्यान्डल गर्नु करप्सनलाई हटाउनुको लागि चाहिँ अर्को कुरा के छ भने इभन हामीले आफ्नो नेताहरूलाई पनि हामीले उनीहरूलाई एकाउन्टेबल बनाउनु सक्नुपर्छ यो पनि छ अनि युनाइटेड नेसन्सको अब्जेक्टिभ्समा यो पनि एउटा प्रावधान राखेको छ कि जति पनि युवा जेनेरेसन दे सुड फाइट फर करप्सन फ्री वर्ल्ड ओके यही सन्दर्भमा अब इन्डियाको सन्दर्भमा कुरा गर्नु पर्यो भने यसले अब अलिकति पिक मोमेन्ट चाहिँ तपाईँको 2011-12मा लियो जसको फलस्वरूप चाहिँ तपाईँको जन लोकपाल बिल इन्ट्रोड्युस भयो त्यसैको आधारमा तपाईँको लोक आयुक्तहरू गठन भयो र यो एउटा स्पेसल एजेन्सी छ जसले करप्सनलाई छुट्टै प्रकारले डिल गर्छ ओके यो एउटा इन्डिपेन्डेन्ट कन्स्टिट्युसनल बडी हो त्यही प्रकारले एउटा भिजिलेन्स जस्तो हाम्रो स्टेटमा कुरा गर्नु पर्यो भने सिक्किम स्टेटलाई मध्यनजर राखेर कुरा गर्दाखेरि जो करप्सन रिलेटेड म्याटर्सलाई डिल गर्नुको लागि चाहिँ स्पेसलाइज एजेन्सी छ यो चाहिँ भिजिलेन्स सिक्किम भिजिलेन्स पुलिस तपाईँको यो 1978 सालदेखिको यो सिक्किममा चाहिँ यो गठन भएको छ एउटा स्पेसलाइज एजेन्सिज र त्यही प्रकारले सिक्किममा एउटा भिजिलेन्स पुलिस स्टेसन एउटा गठन भएको छ जसको जुरिस्डिक्सन चाहिँ सारा सिक्किमभरि छ र हाम्रो भिजिलेन्स डिपार्टमेन्टको आफ्नो एउटा हेडक्वार्टर गान्तोकमा पनि छ र जोरथाङमा पनि छ र हाम्रो स्टाफहरूले गाउँ गाउँमा गएर इन्टेलिजेन्स कलेक्सन गर्ने उनीहरूको रेस्पोन्सिबिलिटी छ मान्छेहरूसँग इन्टरेक्ट गर्छ मान्छेहरूलाई अवगत गराउँछ र तपाईँले याद गर्नुभएको होला कि हरेक पुलिस स्टेसनमा सबै अवगत गराउनुको लागि नोटिसहरू डिस्प्ले गरिएको छ कि कुनै पनि मान्छेले कुनै पनि सरकारी अधिकारी या पुलिस स्टेसनमा आएर ब्राइबहरू दिनु यो चाहिँ कानुनी उल्लङ्घन भन्ने कुराहरू छ अनि त्यही प्रकारले अवेरनेसको कुरामा हाम्रो
सोसियल मिडियामा पनि मान्छेहरूलाई हामीले आह्वान गर्छौँ र जति पनि हामी मान्छेहरूलाई एउटा सन्देश पुर्याउन चाहन्छौँ कि इट इज द पिपल जसले चाहिँ सबभन्दा पहिला उनीहरूलाई फिल्डमा थाहा हुन्छ कि यहाँनिर चाहिँ करप्सन हुँदैछ, तर उनीहरूले यो खबरलाई चाहिँ फेरि अगाडि बढाउँदैन। मेबी देयर आर सो मेनी रिजन्स। अब कसैले अब पुलिससँग सम्बन्धै राख्नु चाहँदैन, अब त्यसमा अब हाम्रो जुन चाहिँ यो क्रिमिनल एडजुडिकेसन सिस्टम छ यो अलगै छ। अब केसेसहरू पनि के हुन्छ भने हामी जस्तो यहाँ सरले भन्नुभयो कि बियोन्ड रिजनेबल डाउट हामीले प्रुभ गर्नुपर्छ, त्यसमा विटनेसको जरुरत छ। मान्छेहरू विटनेस दिन आउन मान्दैन, एफआइआर दिन आउनु मान्दैन। अब ठिकै हामीले पनि तपाईँको त्यसमा एउटा प्रक्रिया छ, त्यसलाई पुरा गरेर मात्रै बियोन्ड रिजनेबल डाउट हामीले मान्छेहरूको खिलाफमा चाहिँ एउटा चार्जसिट दर्ता गरेर उनीहरूलाई कन्भिक्सन या पनिस गर्न सक्छौँ। पुलिस र एजेन्सी अकेला सक्षम छैन यसमा। जबसम्म पब्लिक पार्टिसिपेसन हुँदैन तबसम्म करप्सन रोक्न सक्दैन। र अवेरनेसको लागि चाहिँ अब तपाईँको सबैजनाको भूमिका चाहिँ जरुरी छ। इज नट ओन्ली द भिजिलेन्स डिपार्टमेन्ट हु इज रेस्पोन्सिबल फर ब्रिङिङ द अवेरनेस इन द सोसाइटी टु प्रिभेन्ट करप्सन। हजुर, भनेपछि तपाईँहरूकोबाट पनि तपाईँहरूकोबाट सहयोग तपाईँहरूलाई तपाईँहरूकोमा आएपछि तपाईँहरूले सहयोग गर्नु रेडी हुनुहुन्छ, पब्लिक पनि अवेर भएर आउनुपर्छ। हामीले खासै त यो जुन चाहिँ अवेरनेस भन्ने त भिजिलेन्स डिपार्टमेन्टले एज सच के गर्दैछ भने सालिन्न हामीहरूकोमा यो अघि मैले भने जसरी त्यो एन्टी करप्सन विक भनेर भिजिलेन्स विक भनेर हामीले गर्छौँ। त्यो भिजिलेन्स विक 27 अक्टोबरदेखि 2 नोभेम्बरसम्म त्यसमा हामीले निकै प्रोग्राम्सहरू यता गर्छौँ। कुनै मान्छेहरू पाम्फलेटहरू या हामीले त नोटिफाई गरेको छ सबै डिपार्टमेन्टमा। सरले भन्नुभएको जस्तै हरेक अफिसतिर पनि अब कसैले घुस लिएको खण्डमा यस्तो गर्छ भन्ने चाहिँ। र यसरी नै तपाईँले हाम्रो आजको स्टुडियोमा आएर यति राम्रो जानकारी, भ्रष्टाचार विरोधी विषय यति राम्रो जानकारी दिनुभयो। हामीलाई लाग्छ हाम्रो दर्शकहरूले पनि तपाईँहरूको कुरा सुनेर धेरै ज्ञान पायो होला भनेर। र तपाईँहरू यस्तो व्यस्तता हुँदा पनि हाम्रो यहाँ स्टुडियोमा आएर यतिको समय दिनुभयो। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। थ्याङ्क यू। तपाईँहरूले पनि हामीलाई यसरी बोलाइदिनु भयो र हाम्रो खासै यो पनि एक हिसाबले अवेरनेस नै हो, जुन अवेरनेसले गर्दाखेरि पब्लिकमा यो जेनरल मान्छेमा यो कुरा जानकारी होस् र सबैले चाहिँ कुनै पनि भ्रष्टाचार भएको घटनाहरू दुर्घटना यस्तो विषयमा चाल पायो भने बेहिचक भिजिलेन्स डिपार्टमेन्टमा कम्प्लेन दर्ता गरिदिनुहोस् र हामी जति सक्दो त्यो भ्रष्टाचारलाई नियन्त्रण गरेर देशलाई सुरक्षित र सुव्यवस्थित राख्न सकौँ, यो हाम्रो कामना पनि हो। धन्यवाद।